नागरिकका गुनासा, जिज्ञासा, प्रश्न अनि समस्याको उचित र सशक्त उठान गर्ने दिनेश एफएमको खरो प्रस्तुति कार्यक्रम नागरिक सवाल। हामीले कुराकानी गर्ने गर्छौँ। आज भने मैले फरक तरिकाले यहाँहरूसँग केही कुराहरू अवगत गराउने छु। खास गरेर पत्र पत्रिकाहरूमा भएका कुराहरू मैले यहाँहरूलाई जानकारी गराउने छु र तपाईहरूको टेलिफोन कल 98 48 62 34 18 मा आयो भने त्यसलाई चाहिँ मैले रेस्पोन्स गर्नेछु। तसर्थ 98 48 62 34 18 मा केही जानकारीहरू सुनिसकेपछि यहाँहरूले चाहिँ फोन कल गर्न सक्नुहुनेछ भनेर अनुरोध गर्न चाहन्छु। धनगढीका दानवीर भण्डारीको निधन भएको छ। दानवीरको उपमा पाएका धनगढीका समाजसेवी बद्रीनाथ भण्डारीको निधन भएको छ। धनगढी उपमहानगरपालिकाको उत्तर बेहिडीमा बस्दै आएका भण्डारीको 96 वर्षको उमेरमा निधन भएको पारिवारिक स्रोतले जनाएको छ। विक्रम सम्वत 1883 मा डोटीको निरौलीमा जन्मिएका भण्डारी केही महिनादेखि अस्वस्थ थिए। उनी क्यान्सर रोगसँग सङ्घर्ष गरिरहेका थिए। भण्डारी कैलाली जनपुस्तकालय सुदूरपश्चिमाञ्चल साहित्य समाजका सल्लाहकार, बद्रीनाथ सिकाइ केन्द्रका अध्यक्ष पनि थिए। विक्रम सम्वत 2019 मा डोटीको निरौलीबाट कैलालीको उर्मामा बसाइ सरेका भण्डारीको व्यक्तित्व बहुआयामिक रहेको थियो। तराईमा बसाइ सर्नु पूर्व उनले डोटीमा 3 वर्ष शिक्षण पेशा समेत गरेका थिए। भण्डारी उर्मा बसाइको क्रमसँगै विक्रम सम्वत 2022 सालमा पहिलोपटक उर्मा गाउँ पञ्चायतको प्रधान पञ्च भएका थिए। 3 कार्यकाल प्रधान पञ्चको निर्वाचन जितेका भण्डारीले पञ्चायती राजनीतिपछि भने विक्रम सम्वत 2025 सालमा धनगढी बसाइ सरेका थिए। जमिनदारी र सानोतिनो उद्यमशीलताबाट आफूले पुग्ने धन आर्जन गरेको भण्डारीले बताउने गरेका थिए। छोराछोरीलाई हुर्काइसकेपछि आफूसँग भएको धनले समाजसेवा गर्नुपर्छ भन्ने विचार पलाएको बताउने भण्डारीले दर्जनौं धार्मिक सङ्घ संस्थालाई सहयोग गर्नुभएको थियो। उहाँ कुशल लेखक र कविको रूपमा पनि पहिचान बनाइसकेका व्यक्ति हुनुहुन्थ्यो। भण्डारीको उज्यालो चन्द्रमा नामको कृति समेत प्रकाशित भएको छ भने साहित्यमा सुदूरपश्चिमकै ठुलो धनराशिको पुरस्कार मानिने बद्री कृष्ण वाङ्मय पुरस्कार समेत स्थापना गरेका छन्। आफ्नो र आफ्नी पत्नीको नाममा 11 लाख रुपैयाँको अक्षय कोष पनि स्थापना गरेका छन्। सो अक्षय कोष मार्फत सुदूरपश्चिम साहित्य समाज कैलालीले प्रत्येक वर्ष नेपाली साहित्यमा योगदान पुर्याउने स्रष्टालाई सम्मान गर्दै आएको छ। भण्डारीको शवयात्रा आज बुधबार बिहान 10:30 बजे धनगढीको उत्तर बेहिडीबाट शिवगङ्गा आर्य घाटका लागि सुरु हुने बताइएको छ। दिवंगत भण्डारीप्रति हाम्रो पनि हार्दिक श्रद्धाञ्जली एवं परिवारजनमा संवेदना प्रकट गर्न चाहन्छौँ। दानवीर भण्डारी अस्ताएका छन्। यो उहाँको बद्रीनाथ भण्डारीको निधन भएको खबर मैले यहाँहरूलाई अवगत गराएँ। यसैगरी धनगढीका दानवीरले मृत्युपछि उहाँको नेत्रदान भएको छ। आफ्नो जीवनकालमा अनेकौं समाजसेवा गरेका भण्डारीले देहावसानपछि नेत्रदान गर्ने घोषणा गरेका थिए र सोही घोषणा अनुसार उनको मृत्युपछि नेत्रदान गरिएको परिवारले जनाएको छ। क्यान्सर रोगसँग लडिरहेका उहाँ उत्तर बेहिडीमा बस्दै आउनुभएको थियो र 96 वर्षको हुनुहुन्थ्यो। हिजो मङ्गलबार चाहिँ उहाँको निधन भएको छ। यसपछि मैले अर्को प्रसङ्गलाई यहाँहरू समक्ष प्रस्तुत गर्नेछु। सरकार र चन्द समूहबीच नेपाल कम्युनिस्ट पार्टी नेकपा सँग चाहिँ चन्द समूह, जसलाई विप्लव माओवादी पनि भनिन्छ, उहाँहरूबीच वार्ता हुने भएको छ। कसरी बन्यो सरकार र चन्द समूहबीच वार्ताको वातावरण भनेर चाहिँ खबर प्रकाशित भएको छ। कान्तिपुर दैनिकमा हतियार व्यवस्थापन र जघन्य अपराधका मुद्दा फिर्तामा जटिलता, प्रतिबन्धित चन्द समूहका 2072 पक्राउ परेका छन्। अहिलेसम्म 133 जना पूर्वपक्षका क्रममा कारागारमै रहेको अवस्था छ।
सरकार र प्रतिबन्धित नेत्रविक्रम चन्द समूहले दुई पक्षबीच राजनीतिक वार्ताका लागि उच्चस्तरीय समिति गठन गरेका छन्। हिंसात्मक गतिविधिमा संलग्न भएको आरोपमा 2 वर्षदेखि गतिविधिमा प्रतिबन्ध लगाएको चन्द समूहसँग वार्ता गर्न मंगलबार सरकारले गृहमन्त्री रामबहादुर थापा संयोजक र प्रधानमन्त्री केपी शर्मा ओलीका परराष्ट्र सल्लाहकार राजन भट्टराई सदस्य रहेको वार्ता टोली गठन गरेको छ। त्यसको केही बेरमै महासचिव चन्द समूहका प्रवक्ता समेत रहेका सचिवालय सदस्य खड्ग बहादुर विश्वकर्मा संयोजक र केन्द्रीय सदस्य उदय बहादुर चलाउने सदस्य रहेको वार्ता टोली गठन गरेको विज्ञप्ति मार्फत सार्वजनिक गरेको छ। गृहमन्त्री थापा र चन्द समूहको वार्ता टोली संयोजक विश्वकर्मा सशस्त्र द्वन्द्वकालका सहयोद्धा हुन्। उनीहरू पुष्पकमल दाहाल नेतृत्वको तत्कालीन नेकपा माओवादी केन्द्रबाट छुट्टिएर गठन भएको मोहन वैद्य नेतृत्वको नेकपा माओवादीमा पनि सँगै थिए। वैद्य समूहबाट चन्द र विश्वकर्मा सहितको समूह अलग भएको थियो। थापा भने देव गुरुङ पम्फा भूषाल लगायतसँग दाहाल नेतृत्वको तत्कालीन माओवादी केन्द्रमै फर्किएका थिए। वार्ता टोली सदस्य चलाउने तत्कालीन 10 वर्षीय सशस्त्र द्वन्द्वकालमा जनमुक्ति सेनाका बटालियन कमान्डरसम्म भएका थिए। चन्द समूहकै सैन्य फाँटमा उनको भूमिका महत्त्वपूर्ण रहेको स्रोतले जनाएको छ। स्रोतका अनुसार वार्ता टोलीका सबै सदस्य उपत्यकामै छन्। वार्ता कहिले कुन ठाउँ बस्ने भन्ने सार्वजनिक गरिएको छैन। दुवै पक्षले वार्ताका लागि न्यूनतम शर्त भने औपचारिक रूपमा बताएका छैनन्। स्रोतका अनुसार चन्द समूहले हतियार व्यवस्थापन भन्दा प्रतिबन्ध फुकुवा पक्राउ परी विभिन्न कारागारमा रहेका आफ्ना नेता कार्यकर्ता रिहा उनीहरूमाथि लगाएका मुद्दा फिर्तालाई न्यूनतम शर्तका रूपमा अघि सारेको छ। चन्द समूह सम्बन्धी मुद्दाको एकीकृत विवरण र अदालती प्रक्रियाबारे गृह मन्त्रालयले महान्यायाधिवक्ता कार्यालय र प्रहरी प्रधान कार्यालयसँग समन्वय थालेको छ। पछिल्लो पटक फागुन 8 गते चन्दले आफूहरूमाथि लगाएका प्रतिबन्ध फुकुवा गरेर खुला रूपमा सहज गतिविधि र कार्यक्रम गर्ने वातावरण बन्ने अवस्थामा सरकारसँग संवाद र वार्ता गर्न सकारात्मक रहेको बताएका थिए। त्यसको 10 दिनपछि दुवै पक्षले वार्ता समिति बनाएका छन्। विस्फोटक, तोडफोड, आगजनी, जबरजस्ती चन्दा असुली लगायतका हिंसात्मक गतिविधिमा संलग्न रहेको निष्कर्षसहित सरकारले 2075 फागुन 28 गतेबाट चन्द समूहको गतिविधिमा प्रतिबन्ध लगाउँदै नियन्त्रणका लागि नेपाल प्रहरी र सशस्त्र प्रहरी परिचालन गरेको थियो। त्यसपछि चन्द समूहका स्थानीयदेखि केन्द्रीय तहसम्मका नेता कार्यकर्ता सुरक्षा निकायको निशानामा पर्दै आएका छन्। प्रतिबन्ध लाग्नु अघि 2075 असोजमा पनि सरकारसँग वार्ताका लागि चन्द समूहले पक्राउ गरेका कार्यकर्ता रिहा र मुद्दा फिर्ताको शर्त अघि सारेको थियो। असन्तुष्ट पक्षसँग वार्ता गर्न 2075 भदौ 8 मा सांसद सोमप्रसाद पाण्डेको संयोजकत्वमा वार्ता टोली गठन गरेपछि चन्द समूहले उक्त शर्त सारेको थियो। शर्त बमोजिम 2075 मङ्सिर अघि पक्राउ परेका सबै नेता कार्यकर्ता छुटे, तर वार्ता अघि बढेन। बरु चन्द समूहका छुटेका नेता कार्यकर्ता बिस्तारै अर्धभूमिगत बने। फागुन 28 को प्रतिबन्धपछि उनीहरू घोषित रूपमै भूमिगत बनेका थिए। पछिल्लो पटकको अनौपचारिक संवादमा मुद्दा फिर्ता, कार्यकर्ता रिहा र प्रतिबन्ध फुकुवालाई सरकारले सहज रूपमा ग्रहण गर्ने नीति लिएपछि वार्ताको वातावरण बनेको हो। अदालतको आदेशमा पूर्वपक्षका क्रममा थुनामा रहेका करिब 150 जनाको मुद्दा फिर्ता गर्न सरकारका लागि त्यति सहज छैन। चन्द समूहका नेता कार्यकर्ता विरुद्ध विस्फोटक र आगजनी, मोरङको मिक्लाजुङमा एक शिक्षकसहित 4 जनाको हत्या जस्ता अभियोग लगाएका छन्। यी कसुरमा मुद्दा फिर्ता गर्न जटिलता छ। प्रतिबन्धपछि प्रहरी कारबाहीमा चन्द समूहका 4 जना मारिए। चन्द समूहका 7 जनाले सडकमा आफैले राखेको बम विस्फोटमा परि ज्यान गुमाए। प्रहरी अभिलेख अनुसार चन्द समूह प्रतिबन्धमा परेपछि हालसम्म 2072 जना नेता कार्यकर्ता पक्राउ परेकामा 1846 जना मुद्दा दर्ता भई अदालत र प्रशासनको आदेशमा धरौटी र तारिखमा रिहा भए। यस्तै 133 जना पूर्वपक्षका क्रममा कारागारमा र 3 जना अनुसन्धानका क्रममा प्रहरी हिरासतमा छन्। 90 जना मध्ये सोधपुछपछि छाडिएका थिए। 90 जना भने सोधपुछपछि छाडिएका थिए। सचिवालय सदस्य समेत रहेका वरिष्ठ नेता हेमन्त प्रकाश ओली पूर्वपक्षका क्रममा कारागारमा छन्। सचिवालय सदस्य तथा वरिष्ठ नेता धर्मेन्द्र वास्तोला 2075 वैशाख 1 गते काभ्रेको एक क्रसर उद्योगमा आगजनी गरेको कसरमा हाल जिल्ला प्रहरी कार्यालय काभ्रेको हिरासतमा छन्। सरकारले हतियार व्यवस्थापनलाई महत्त्व दिएको छ।
त्यस्तै व्यक्ति हत्यामा संलग्नको मुद्दा फिर्ता बाहेकमा लचकता अपनाउन सकिने सङ्केत सरकारले गरेको छ। चन्द समूहले प्रयोग गरेका हतियार अरू हिंसात्मक गतिविधिमा पुनः दुरुपयोग नहोस् भन्नेमा सरकार सचेत रहेको गृहका एक उच्च अधिकारीले बताए। आफूहरूसँग हतियार नभएको दाबी चन्द समूहले पटक पटक गर्दै आएको पनि त्यो पत्याउन सकिने अवस्था नभएको एक सुरक्षा अधिकारीले बताए। सशस्त्र द्वन्द्वकालमा तत्कालीन विद्रोही माओवादीसँग भएका केही शक्तिशाली हतियार समेत चन्द समूहसँग रहेको आशंका छ। वार्तामा चन्द समूहको वार्ता टोलीले हतियारको कस्तो धारणा पेश गर्छ भन्ने चासो सरकारको छ। यसअघि चन्द समूहबाट M16, LMG, SMG जस्ता शक्तिशाली हतियार पनि बरामद गरिएको थियो। SLR, सकेट बम, ह्यान्ड ग्रेनेड लगायतका हतियार तथा बम पनि बरामद गरिएका थिए। वार्तामा कति हतियार छन् भन्ने विषय सरकारी पक्षको ज्यादै चासोको विषय भएको एक सुरक्षा अधिकारीले बताए। 2076 जेठ 13 गते गृहमन्त्री थापाले प्रतिनिधि सभा बैठकमा बोल्ने क्रममा चन्द समूहसँग 4वटा कम्पनी रहेको सूचना आफूसँग रहेको बताएका थिए। 4वटा कम्पनी रहेको समूहसँग हतियारको सङ्ख्या पनि उल्लेख भएको सरकारको आकलन छ। चन्द समूहले आफूसँग भएका हतियार इमान्दारीका साथ बुझाए बाँकी विषयमा लचिलो हुने सङ्केत सरकारले दिएको छ। वार्तामा बसेपछि नै यसबारे बृहत छलफल हुने सरकारी पक्षले चन्द समूहलाई जानकारी गराएको छ। सरकारका प्रवक्ता समेत रहेका सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले वार्ताका शर्त र एजेन्डा वार्ता टोलीले नै तय गरेर अघि बढ्ने बताए। सरकार सकारात्मक ढङ्गले प्रस्तुत भएर वार्ताका लागि आएको हो मन्त्री गुरुङले कान्तिपुरसँग भने। वार्तामा सबै विषयमा खुला रूपमा निकास निस्कने गरी सरकारी टोलीले कुराकानी अघि बढाउँछ। मन्त्री गुरुङले मङ्गलबार छुट्टै पत्रकार सम्मेलन गरेर वार्ताबाट छिटो समस्या समाधान हुनेमा आफूहरू विश्वस्त रहेको बताएका थिए। मैले यो खबर कान्तिपुरबाट सवार गरेर यहाँहरूलाई सुनाए। 98 48 62 34 18 तपाईहरूको फोन कलको लागि मैले खुला गरेको जानकारी गराउन चाहन्छु। यसैगरी सरकार र विप्लव पक्ष वार्ता विप्लवका 2 शर्त 2 एजेन्डा भनेर नयाँ पत्रिकामा खबर प्रकाशित भएको छ। सरकार विप्लव पक्ष वार्ता विप्लवका 2 शर्त र 2 एजेन्डा भनेर नयाँ पत्रिकामा खबर आएको छ। 28 फागुन 2075 को मन्त्री परिषद बैठकबाट विप्लव नेतृत्वको नेकपालाई अपराधिक समूह भन्दै अर्को दिनबाट लागू हुने गरी लगाइएको पार्टीमाथिको प्रतिबन्ध फुका हुनुपर्ने शर्त चाहिँ राखेको छ। विप्लव पक्षले पक्राउ परेका नेता कार्यकर्तालाई रिहाई र उनीहरूमाथि मुद्दा लगाएको मुद्दा फिर्ता हुनुपर्ने, विप्लव समूहका 126 जना नेता कार्यकर्ता जेलमा पछिल्लो 2 वर्षमा 2000 भन्दा धेरै नेता कार्यकर्ताको पक्राउ गरिएको छ। एजेन्डामा विप्लव माओवादीको एजेन्डा रहेको छ संसदीय व्यवस्थाको विकल्प र सङ्कट समाधानको दिशामा अघि बढ्न सबै राजनीतिक शक्तिको राजनीतिक समीक्षा सभा र वैकल्पिक संयुक्त सरकार, अहिलेको व्यवस्था विरुद्ध सङ्घर्ष गरेको दाबीसहित वैज्ञानिक समाजवादकी संसदीय व्यवस्था भन्नेमा सार्वभौम सत्ता सम्पन्न जनताको जनमतद्वारा फैसला जनमत सङ्ग्रह गर्ने भनेर 2टा एजेन्डा प्रस्तुत गरेको छ र जसमा संसदीय व्यवस्थाको विकल्प र सङ्कट समाधानको दिशामा अघि बढ्न सबै राजनीतिक शक्तिको राजनीतिक समीक्षा सभा र वैकल्पिक संयुक्त सरकार गठन हुनुपर्ने एजेन्डा अगाडि सारेको छ। अहिलेको व्यवस्था विरुद्ध सङ्घर्ष गरेको दाबीसहित वैज्ञानिक समाजवादकी संसदीय व्यवस्था भन्नेमा सार्वभौम सत्ता सम्पन्न जनताको जनमतद्वारा फैसला जनमत सङ्ग्रह गर्नुपर्ने एजेन्डा अगाडि सारेको छ। सरकारी तयारी भने पक्राउ परेका नेता कार्यकर्ताको रिहाई र उनीहरूमाथि मुद्दा लगाएको मुद्दा फिर्तामा सरकार सकारात्मक देखिएको छ। महान्यायाधिवक्ताको कार्यालयले माफी सम्बन्धी र मुद्दा फिर्ता सम्बन्धी निर्देशिका तयार गरी गृह मन्त्रालयमा पठाएको छ। मुलुकी फौजदारी संहिता कार्यान्वयनका सन्दर्भमा यी निर्देशिका आवश्यक तर राजनीतिक मुद्दा भने अस्पष्ट भनेर आएको छ।
दुई शर्त र दुई राजनीतिक मुद्दा लिएर नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपा सरकारसँग वार्तामा बस्ने भएको छ। मङ्गलबार दुवै पक्षले दुई सदस्यीय वार्ता टोली सार्वजनिक गरेर वार्ताको औपचारिक प्रक्रिया थालेका छन्। यद्यपि मङ्गलबार रातिसम्म औपचारिक वार्ताको मिति र समय तय भएको छैन। तर औपचारिक वार्ता परिणाममुखी बनाउन भन्दै दुवै पक्ष अनौपचारिक सम्वादमा भने जुटेका छन्। हिंसात्मक गतिविधि गरेको भन्दै 2 वर्ष अघि विप्लवको पार्टीमाथि प्रतिबन्ध लगाइएका प्रधानमन्त्री केपी ओलीले विप्लवकै पूर्व सहकर्मी समेत रहेका गृहमन्त्री रामबहादुर थापालाई वार्ता टोलीको संयोजक बनाएका छन्। मङ्गलबार घोषणा भएको सरकारी वार्ता टोलीको सदस्यमा प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार डाक्टर राजन भट्टराई छन्। नेकपा विभाजनपछि ओली पूर्व माओवादीसँग सहकार्य बढाएर प्रचण्डमाथि दबाव बनाउने रणनीतिमा छन्। नेकपा विभाजन अगाडिसम्म ओली विप्लव नेकपासँग अनुदार थिए। एकपछि अर्को नेता कार्यकर्ता पक्राउका कारण लगातार सांगठनिक दबाव खेपिरहेका विप्लवले पार्टीका दोस्रो वरियताका नेता एवं प्रवक्ता खड्ग बहादुर विश्वकर्मालाई वार्ता टोलीको नेतृत्व दिएका छन्। विश्वकर्माको नेतृत्वमा बनेको विप्लव पार्टीको वार्ता टोलीको सदस्यमा पूर्व जनसेना कमान्डर उदय चलाउने दीपक छन्। संसद विघटनपछि राजनीतिक संवैधानिक र नैतिक दबाव खेपिरहेका ओलीसँग वार्ता गर्दा माग पूरा गराउन सहज हुने बुझाएका साथ विप्लव नेकपा वार्तामा आएको छ। केही समयता वार्ताको विषयलाई लिएर पटक अनौपचारिक छलफल चले पनि ठोस ढङ्गले पहिलो पटक दुवै तर्फबाट गठन भएका वार्ता टोलीबीच बुधबार पहिलो चरणको वार्ता हुने सम्भावना छ। स्रोतका अनुसार वार्ताका लागि नेकपाका प्रवक्ता विश्वकर्मा र दीपक सहितको टोली काठमाडौँ पुगिसकेको छ। बुधबार बिहान हुने पहिलो चरणको वार्तामा विप्लव पक्षले पार्टीमाथिको प्रतिबन्ध फुकुवा, पक्राउ परेका नेता कार्यकर्ता रिहाई र मुद्दा फिर्ताका विषय प्रवेश गराउने भएको छ। राजनीतिक मुद्दामा वार्ता अगाडि बढाउनु पूर्व प्रतिबन्ध फुकुवा, नेता कार्यकर्ताको मुद्दा फिर्तालाई विप्लव पक्षले शर्तकै रूपमा अगाडि सार्ने भएको छ। यो विषयमा सहमति भए त्यसपछि बस्ने मन्त्री परिषद बैठकले प्रतिबन्ध फुकुवा गर्ने र बाँकी विषयमा थप छलफल हुने स्रोतको भनाइ छ। सरकारका प्रवक्ता तथा सूचना तथा सञ्चार मन्त्री पार्वत गुरुङले पनि यी विषयमा वार्ताका क्रममा छलफल हुने बताएका छन्। तर सरकार र नेकपा दुवैका तर्फबाट वार्ता टोली घोषणा गरिएको बाहेक वार्ताका एजेन्डा के हुने भन्ने विषयमा ठोस जानकारी सार्वजनिक गरिएको छैन। नेकपाका विभिन्न तहका नेताहरूले पार्टीको निर्देशन नभएको भन्दै औपचारिक रूपमा बोल्न मानेका छैनन्। यद्यपि एजेन्डाका रूपमा विप्लवको वार्ता टोलीले वैकल्पिक संयुक्त सरकार र उक्त सरकारले संसदीय व्यवस्था र वैज्ञानिक समाजवादी व्यवस्थाबीच जनमत लिने एजेन्डा राख्ने सम्भावना रहेको उनीहरूको भनाइ छ। राजनीतिक दलहरूको संयुक्त सरकारलाई विप्लव पक्षले वार्ताको एजेन्डा बनाउनेछ। विप्लव पक्षले संघीय लोकतान्त्रिक गणतन्त्रको बदलामा वैज्ञानिक समाजवादी व्यवस्थाको वकालत गर्दै आएको छ। नेपाल सरकारसँग देशका राजनीतिक, आर्थिक र राष्ट्रिय स्वाधीनताका विषयमा वार्तामा बस्न हाम्रो जनप्रिय पार्टी नेपाल कम्युनिस्ट पार्टी सहमत भएको छ भनेर विप्लव निकटका नेताले भनेका छन्। मैले 98 48 62 34 18 फोन कल गर्नको लागि अनुरोध गरेको थिएँ र सिद्धराज पनेरू जीको चाहिँ फोन आएको छ। उक्त फोनलाई म रिसिभ गर्न चाहन्छु। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। नमस्कार नारायण सर, नमस्कार। हजुर, नागरिक सवाल मार्फत यहाँ चाहिँ के भन्न चाहनुहुन्छ? मैले अनुरोध गरेँ यहाँलाई। सर्वप्रथम त जुन यहाँले समाचारको क्रममा भनिरहनु भएको छ, नेपाल सरकारले गृहमन्त्री ज्यूको अध्यक्षतामा वार्ता टोली गठन गरेको छ र नेकपा विप्लवले पनि प्रचण्डजीको अध्यक्षतामा 2 सदस्यीय वार्ता कमिटी गठन गरेको छ। यो नेपाल सरकार र उहाँहरूको बीचमा वार्ता पूर्ण रूपमा सफल होस्, म शुभकामना दिन चाहन्छु। कुनै पनि समस्याको समाधान, अन्तिम समाधान वार्ताबाट नै हुन्छ। विगतमा 17,000 जतिको संख्यामा नेपालीहरूले ज्यान गुमाइसकेपछि विद्रोही नेकपा र सरकारसँग वार्ता भएर नै अहिलेको स्थितिमा पुगेको अवस्था हो भने अन्तिम समाधान वार्ता नै हुन्छ, जुनसुकै पनि युद्धको। त्यसकारण म चाहिँ यो वार्ताको सफलताको शुभकामना दिन चाहन्छु। र अर्को, आज सुदूरपश्चिम क्षेत्रका चर्चित व्यक्तित्व परम आदरणीय दानवीर, जसले आफू जीवित रहँदा तमाम
श्री सम्पत्ति जग्गा नगद दान गर्नुभयो र दानवीरको उपमा पाउनु भएको परम श्रद्धेय बद्रीनाथ भण्डारीज्यूको देहावसान भएको छ, जसले मृत्यु पश्चात पनि नेत्रदान गर्नुभएको थियो। र अहिले हामीले सामाजिक सञ्जालमा देख्यौं आँखा अस्पतालबाट आएर उहाँको आँखाको नानी पनि कसै अब 2 जनाको दृष्टि हेर्ने हिसाबले चाहिँ गएको छ र उहाँको मृत्यु पश्चात पनि 2 जना मतलब अन्धालाई उहाँले चाहिँ आँखा दान गरेर यो संसार देख्ने अवसर दिनुहुने परम श्रद्धेय स्वर्गीय बद्रीनाथ भण्डारीज्यूको देहावसानमा उहाँको वैकुण्ठवासको कामना गर्दछु। शोक सन्तप्त मोहन भण्डारीजी, विनोद भण्डारीजी, राजेश भण्डारीजी लगायत सिंगो भण्डारी परिवारप्रति म धैर्य धारण गर्ने शक्ति परमेश्वरले प्रदान गरून् भनेर हार्दिक शुभकामना दिन चाहन्छु। र अहिले 10:30 बजे उहाँको उत्तर बेहनीमा रहेको मोहन भण्डारीज्यूको घरबाट उहाँको पार्थिव शरीरलाई शिवगंगा घाटको लागि लगिनेछ। यो रेडियो सुनिरहनुभएका सम्पूर्ण धनगढीवासी जसले परम आदरणीय व्यक्तित्व बद्रीनाथ भण्डारीलाई चिन्नुहुन्थ्यो, भण्डारी परिवारसँग आबद्ध हुनुहुन्थ्यो, उहाँको शवयात्रामा जान चाहनेलाई 10:30 बजे उत्तर बेहनी मोहन भण्डारीज्यूको घरबाट शिवगंगाका लागि प्रस्थान हुने शवयात्रामा सहभागिताका लागि पनि म उहाँको शुभेच्छुकको हैसियतले, आत्मीय मित्रको हैसियतले म अनुरोध गर्दछु। नारायणजी धन्यवाद। धन्यवाद। यहाँको फोन कलको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। दानवीर बद्री भण्डारीको निधन भएको छ र उहाँको पार्थिव शरीर 10:30 बजे उत्तर बेहनीको निवासबाट शिवगंगा आर्यघाटसम्म लगिनेछ र सो शवयात्रामा सहभागी हुन चाहनुहुने महानुभावहरूले उक्त समयमा शवयात्रामा सहभागी हुनको लागि पनि सिद्धराजजीले अनुरोध गर्नुभएको छ। विप्लव माओवादी र सरकारका बीचमा वार्ता होला त भन्ने प्रसङ्गमा पनि यहाँहरूले फोन कल गर्न सक्नुहुनेछ। 98 48 65 34 18 मा फोन गर्नको लागि म अनुरोध गर्न चाहन्छु। र यसअघि फागुन 1 फागुनमा जनयुद्ध दिवसका अवसरमा महासचिव विप्लवले जारी गरेको विज्ञप्तिमा पनि यस विषयलाई उठाइएको थियो। सार्वभौम सत्ता सम्पन्न जनताको जनमतद्वारा वैज्ञानिक समाजवादकी पुँजीवादको फैसला गर्ने उनले विज्ञप्तिमा उल्लेख गरेका थिए। त्यसअघि भने 29 माघमा घोषणा भएको मोहन वैद्य आहुति ऋषिराम कट्टेलसँगको संयुक्त रणनीतिक मोर्चाको विज्ञप्तिमा पनि यो विषय राखिएको थियो। पार्टी एकतासम्मको लक्ष्य राखेको यो मोर्चाको विज्ञप्तिमा थियो संसदीय व्यवस्थाको विकल्प र सङ्कट समाधानको दिशामा अघि बढ्न राजनीतिक समीक्षा सभा, वैकल्पिक संयुक्त सरकार र जनगणतन्त्र वैज्ञानिक समाजवाद स्थापनाको राजनीतिक श्रृङ्खला हुँदै अघि बढ्नु आवश्यक छ। वार्तापछि राजनीतिक रूपमा विभाजित नेकपाको ओली पक्षसँग एकता गर्ने र सरकारमा सहभागी हुने सम्भावना नरहेको नेकपाका एक नेताले बताए। हामी आफ्नो तरिकाले रणनीतिक मोर्चा बनाएर आन्दोलन अघि बढाउने विषयमा छलफल गरिरहेका छौँ। अहिलेको मूल विषय भनेको प्रतिबन्ध फुकुवा र नेता कार्यकर्ता रिहाई तथा मुद्दा फिर्ताको विषय हो। अनौपचारिक कुराकानीमा ती नेताले भने काठमाडौँमा अनेक थरी हल्ला चलाएको छ, त्यस्तो होइन। सरकारमा रहेको नेकपाको ओली समूहका नेताहरूले भने विप्लवसँग सके पार्टी एकता गर्ने, नभए अर्को चुनावमा सहकार्य गर्न सक्ने सम्भावना रहेको अनौपचारिक कुराकानीमा बताउँदै आएका छन्। यद्यपि विप्लव पक्षले भने यसलाई हल्ला मात्रै भएको प्रतिक्रिया दिएको छ। सरकारसँग वार्ता गर्न थालेको विप्लव समूहका 126 जना नेता कार्यकर्ता जेलमा छन्। पछिल्लो 2 वर्षमा सो समूहका 2000 भन्दा धेरै नेता कार्यकर्ता पक्राउ परेको प्रहरी तथ्याङ्क छ। महान्यायाधिवक्ताको कार्यालयले माफी सम्बन्धी र मुद्दा फिर्ता सम्बन्धी निर्देशिका तयार गरी गृह मन्त्रालयमा पठाइसकेको छ। मुलुकी फौजदारी संहिता कार्यान्वयनका सन्दर्भमा यी निर्देशिका आवश्यक भएकोले तयार गरी गृह मन्त्रालयमा पठाइएको हो। फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2076 को अधीनमा रही माफी सम्बन्धी निर्देशिका तयार गरिएको हो। यसैगरी मुलुकी फौजदारी कार्यविधि संहिता कार्यान्वयनका निम्ति मुद्दा फिर्ता सम्बन्धी निर्देशिका तयार गरिएको हो। वार्ताका क्रममा विप्लव समूहले आफूहरूमाथिका मुद्दा फिर्ताको मागलाई राख्ने सम्भावना छ। सर्वोच्च अदालतले यस सम्बन्धी कानुन बनाएर मात्र निर्णय गर्न बालकृष्ण ढुङ्गेलको मुद्दामा आदेश दिएको थियो।
यो दोस्रो पटकको वार्ता प्रयास हो सरकारको। सरकारले 8 भदौ 2075 विभिन्न समूहसँग संवाद गर्नका लागि नेकपाका नेता सोमप्रसाद पाण्डेको नेतृत्वमा 5 सदस्यीय वार्ता टोली गठन गरेको थियो। तर विप्लवले तत्काल सरकारसँग वार्ता गर्नुको औचित्य नरहेको प्रतिक्रिया दिएपछि केही समयपछि उक्त वार्ता टोली विघटन भएको थियो। त्यसबीचमा सरकारले 28 फागुनको मन्त्री परिषद बैठकबाट विप्लव नेतृत्वको नेकपालाई आपराधिक समूह भन्दै अर्को दिनबाट लागू हुने गरी सम्पूर्ण गतिविधिमा प्रतिबन्ध लगाएको थियो। यो थियो सरकार र विप्लव माओवादीका बीचमा तय भएको वार्ता सम्बन्धीको कुरा। यसैगरी गोकर्णको जग्गा यतिलाई रोपनीको वार्षिक 15,000, प्राथमिक अस्पतालसँग 5,13,000 भाडा माग्दै सरकार भनेर कभर स्टोरीको रूपमा नयाँ पत्रिकामा प्रकाशित भएको छ। यसको केही अंश म तपाईहरुलाई सुनाउन गइराखेको छु। गोकर्णको जग्गा यतिलाई रोपनीको वार्षिक 15,000, प्राथमिक अस्पतालसँग भने 5,13,000 भाडा माग्दै गरेको छ सरकारले भनेर खबर प्रकाशित भएको छ। केपी ओली नेतृत्वको मन्त्री परिषदको निर्णय अनुसार उपप्रधानमन्त्री ईश्वर पोखरेल नेतृत्वको नेपाल ट्रस्टले गोकर्णको 2792 रोपनी जग्गा यतिलाई दिएको छ। यतिको भाडा सन् 2050 मा पनि वार्षिक प्रतिरोपनी 17,000 हुनेछ। तर गोकर्णेश्वर नगरपालिकासँग ट्रस्टले अहिले नै प्रतिरोपनी वार्षिक 5,13,000 मागेको छ। पूर्व राजा वीरेन्द्रबाट राष्ट्रका नाममा आएको सम्पत्तिमा अहिले घरानियाको रजगज कसरी बढेको छ त्यसको उदाहरण पटक पटक गोकर्ण रिसोर्टले दिइरहेको छ। नाफामूलक व्यापार गर्न यति समूहलाई रोपनीको जग्गा 15,000 का दरले लिजमा दिएको सरकारले नगरपालिकाको अस्पतालका लागि भने रोपनीको 5,13,000 मागेको छ। तत्कालीन राजपरिवारको नाममा गोकर्णमा रिसोर्ट सहित रहेको 3700 रोपनीको जग्गा नेपाल ट्रस्टको नाममा आएको छ, जसमध्ये 2792 रोपनी जग्गामा यति समूहले रिसोर्ट सञ्चालन गरिरहेको छ। गत वर्ष 23 मङ्सिरमा मन्त्री परिषदले यतिलाई 2792 रोपनी जग्गा आगामी 30 वर्षका लागि भाडामा दिने निर्णय गरेको थियो। प्रधानमन्त्री केपी ओली नेतृत्वको मन्त्री परिषदले गरेको निर्णयका आधारमा ईश्वर पोखरेल नेतृत्वको नेपाल ट्रस्टले यति समूहको कम्पनी LM सुभीर ब्रदर्ससँग 30 वर्षका लागि सम्झौता गरेको थियो। सन् 2020 देखि सन् 2050 सम्म यति समूहले 2792 रोपनी जग्गाको कुल 1,08,23,205 अमेरिकी डलर तिर्नेछ। यसरी औसतमा वर्षको 3,60,000 तिर्नेछ। यो हिसाबले प्रति रोपनी वार्षिक $130 अर्थात् नेपाली रुपैयाँ 15,000 मात्र यतिले नेपाल ट्रस्टलाई तिर्नेछ। यसरी सन् 2050 मा पनि यतिले प्रति रोपनी जग्गा 17,000 रुपैयाँ तिर्नेछ। तर अस्पतालसँग भने सरकारले यसै वर्षदेखि प्रति रोपनी 5,13,000 मागेको छ। यस वर्ष गोकर्णेश्वर नगरपालिकाले 15 शैय्याको प्राथमिक अस्पताल बनाउन 7 रोपनी जग्गा मागेपछि भाडा मूल्याङ्कन गरिएको थियो। ट्रस्टले नगरपालिका मार्फत मूल्याङ्कन गराउँदा प्रचलित बजार मूल्य अनुसार वार्षिक भाडा प्रति रोपनी 11,36,000 रुपैयाँ ठहर भएको छ। यसरी नगरपालिकाले मागेको 7 रोपनी 2 आना जग्गाको भाडा बजार मूल्य अनुसार वार्षिक 69,15,127 रुपैयाँ हुने ठहर पनि ट्रस्टले गरेको छ। यसरी नेपाल ट्रस्टले गरेको निर्णय अनुसार नै गोकर्णको जग्गाको प्रचलित भाडा प्रति रोपनी वार्षिक 11,36,000 रुपैयाँ छ। तर ट्रस्टले यति समूहलाई वार्षिक जम्मा 6500 रुपैयाँमा भाडामा दिएको छ। ट्रस्टले आफैले सदर गरेको प्रचलित मूल्यको 75 भागमध्ये 1 भाग मात्र तिरेर यतिले राष्ट्रिय स्रोत दोहन गरिरहेको छ। नगरपालिकाले अस्पताल बनाउने भएकाले सरकारी दर रेट अनुसार पनि मूल्याङ्कन गरिएको छ। सरकारी दर रेटका आधारमा 7 रोपनी 2 आनाको वार्षिक भाडा 37,05,000 अर्थात् प्रति रोपनी वार्षिक 5,13,888 तथा बजार मूल्याङ्कन भएको छ। यसरी नाफामूलक व्यापारिक घरानालाई 6500 रुपैयाँ प्रति रोपनीका दरले भाडामा दिएको नेपाल ट्रस्टले सरकारी अस्पताललाई भने प्रति रोपनी 5,13,000 भाडा निर्धारण गरेको छ। यी दुई चरम विरोधाभासपूर्ण निर्णय ट्रस्टको सञ्चालक समितिका अध्यक्ष रहेका उपप्रधानमन्त्री पोखरेलको नेतृत्वमा भएको हो। 15 शैय्याको गोकर्ण प्राथमिक अस्पताल निर्माणका लागि गोकर्णेश्वर नगरपालिका 4 स्थित किता नम्बर 12 को 7 रोपनी 2 आना जग्गा ट्रस्टसँग लिजमा मागेको हो। सो जग्गा गोकर्ण रिसोर्टको पर्खालसँगै जोडिएको छ।
उता ट्रस्टको प्रस्ताव अनुसार 23 मङ्सिर 2076 मा बसेको मन्त्री परिषदको बैठकले गोकर्ण फरेस्ट रिसोर्टको 2792 रोपनी 3 पैसा 1 दाम जग्गा यति समूहको कम्पनीलाई दिने निर्णय गरेको थियो। यसरी व्यापारीलाई लिजमा दिँदा प्रचलित बजार मूल्यलाई आधार बनाई प्रतिस्पर्धाका आधारमा बढीभन्दा बढी कबुल गर्नेलाई दिनुपर्ने कानुन छ। तर यति समूहले बिना प्रतिस्पर्धा 30 वर्षका लागि राष्ट्रिय सम्पत्ति पाएको छ। ट्रस्टका सदस्य सचिव डाक्टर भीष्म कुमार भूषाल नगरपालिका र मालपोतबाट गराइएको प्राविधिक मूल्याङ्कन अनुसार 7 रोपनी 2 आना जग्गाको वार्षिक भाडा दर तय गरिएको बताउँछन्। तर व्यापारीलाई सस्तो र अस्पताललाई किन यति महँगो भन्ने प्रश्नमा उनी भन्छन्, म अहिलेको विषय भन्न सक्छु, विगतमा के भयो मलाई जानकारी भएन। नेपाल ट्रस्टको 62औं सञ्चालक समितिको बैठकले भाडा निर्धारण गरेको छ। तर लिजमा दिनुअघि वातावरणीय प्रभावको मूल्याङ्कन गराउने निर्णय भएको थियो। यस्ता लिज अवधि थप्ने अधिकार ट्रस्टको सञ्चालक समितिलाई भए पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पछि छानबिन गर्न नपाओस् भनेर सिधै मन्त्री परिषदबाट निर्णय गराएको थियो। विगतमा ट्रस्टको सञ्चालक समितिको अध्यक्षमा गृहमन्त्री रहे नै प्रावधान रहे पनि कानुन संशोधन गरेर प्रधानमन्त्रीले तोकेको मन्त्रीलाई अध्यक्ष बन्न पाउने व्यवस्था गरिएको थियो। सोही प्रावधान अनुसार पोखरेल ट्रस्टका अध्यक्ष छन्। विभिन्न मन्त्रालयका सचिवहरू बोर्डमा रहेका प्रावधान रहेकोमा आफू अनुकूल निर्णय गराउन प्रधानमन्त्री कार्यालयका सचिवलाई मात्र राखिएको छ। गोकर्णको जग्गाको विषयमा थियो। यसैगरी यतिले लिजमा लिएका सबै जग्गा विवादमा दरबार मार्गमा सम्झौता विपरीत भवन बनाइँदैछ। ताहाचलको जग्गाको 3 वर्षसम्म 1 रुपैयाँ पनि भाडा तिरिएको छैन भनेर खबर छ। चितवनको जग्गाको 4.5 वर्ष बित्दा 1 वर्षको मात्रै भाडा दिएको छ र मुद्दा परेका छन् भनेर नयाँ पत्रिकामा विस्तृत खबर छापिएको छ। यो सँगै आजको नागरिक सवालको निर्धारित समयभन्दा अगाडि नै म यहाँहरू समक्षबाट बिदा हुन्छु र भोलि अर्को विषय र प्रसङ्गमा संवाद गर्ने वाचासहित उपस्थित हुनेछु। आजलाई भने बिदा दिनुहोस्। नमस्कार, शुभ दिन।